Tuition Onion. Compulsory English book. And this book is for science students, commerce students, म्यानेजमेन्ट स्टुडेन्ट्स। दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक एफएम 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर। रेडियो सेट अगाडि उपस्थित भएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई कक्षा 11 को लेखा विषय पढाउन म देवराज शर्मा उपस्थित भइसकेको छु। भाइ बहिनीहरूलाई अवगत नै छ, यो लकडाउनको समयलाई मध्यनजर राखेर तानसेन नगरपालिका र युनिक एफएम 94.2 मेगाहर्ज को संयुक्त प्रयासमा यो ट्युसन अन एयर कार्यक्रम सञ्चालन भइरहेको छ। यस कार्यक्रमबाट धेरैभन्दा धेरै भाइ बहिनीहरूले धेरैभन्दा धेरै फाइदा लिएका छन् भन्ने हामीले आशा लिएका छौँ। भाइ बहिनीहरूलाई यस कार्यक्रमसँग सम्बन्धित कुनै पनि कुराहरू छ, कुनै पनि जानकारीहरू, कुनै पनि सुझाव सल्लाहहरू छ भने ती सुझाव तथा सल्लाहहरूलाई एफएम मार्फत टिपोट गराउन म हार्दिक अनुरोध गर्दछु। भाइ बहिनीहरू, अघिल्लो क्लासमा हामीहरूले प्रोभिजन फर डाउटफुल डेब्ट्सका विभिन्न किसिमका प्रश्नहरू समाधान गरेका थियौँ। आज पुनः त्यही च्याप्टर अन्तर्गत मैले दिएका होमवर्कको बारेमा छलफल गर्नेछु र अन्य फरक प्रकृतिका न्युमेरिकल प्रब्लमहरू पनि भाइ बहिनीहरूलाई मैले समाधान गर्न सिकाउने छु, जुन मैले अघिल्लो क्लासमा पनि भाइ बहिनीहरूलाई जानकारी गराएको थिएँ। अघिल्लो क्लासमा मैले 3 वटा गृह कार्य भाइ बहिनीहरूमाझ दिएको थिएँ। त्यस अन्तर्गत पहिलो छ 2072 सेट डी। हेरौँ त भाइ बहिनीहरू, 2072 सेट डी फर्मेट बनाउँ त। फर्मेट बनाउनको लागि म भाइ बहिनीहरूलाई अनुरोध गर्दछु। प्रोभिजन फर डाउटफुल डेब्ट्स एकाउन्ट डेबिट, त्यसको तलबाट लेखौँ डेट पार्टिकुलर्स एलएफ एमाउन्ट रुपिज, पुनः डेट पार्टिकुलर्स एलएफ एमाउन्ट रुपिज। त्यो एमाउन्ट रुपिजको माथि के लेख्दिउँ त? क्रेडिट लेख्दिउँ। भाइ बहिनीहरू, फर्मेट छिट बनाऊ। अब हेरौँ त, प्रश्न हेरौँ। फलोइङ पर्टिकुलर्स आर गिभन। फर्स्टमा दिएको छ ओपनिङ प्रोभिजन फर डाउटफुल डेब्ट्स भनेर 1500 दिएको छ। त्यसै गरी ब्याड डेब्ट्स रिटर्न अफ भनेर 2000 दिएको छ भने त्यसै गरी अर्को दिएको छ सन्ड्री डेब्टर्स भनेर रुपिज 50,000 दिएको छ र अन्तिममा आइबीमा दिएको छ प्रोभिजन फर डाउटफुल डेब्ट्स इज टु बी मेन्टेन एट 5% अन सन्ड्री डेब्टर्स भनेर दिएको छ। रिक्वायर दिएको छ हामीलाई प्रोभिजन फर डाउटफुल डेब्ट्स एकाउन्ट भनेर दिएको छ। अब हेरौँ भाइ बहिनीहरू, सबभन्दा पहिला दिएको छ ओपनिङ प्रोभिजन फर डाउटफुल डेब्ट्स भनेर हामीलाई जुन 1500 दिएको छ। भाइ बहिनीहरूलाई यसको बारेमा जानकारी छँदैछ। यसलाई हामीले प्रोभिजन फर डाउटफुल डेब्ट्स एकाउन्टको क्रेडिटमा लहर राख्छौँ। यसलाई र क्रेडिटमा लहर राख्दा हामीले यसलाई लेख्नुपर्छ के भन्दा बाई ब्यालेन्स बिडी लेखौँ त, बाई ब्यालेन्स बिडी। भाइ बहिनीहरूलाई मैले पुनः के जानकारी गराउन चाहे भन्दा यो ओपनिङ प्रोभिजन फर डाउटफुल डेब्ट्सलाई जहिले पनि बाई ब्यालेन्स बिडी भनेर हामीले क्रेडिट साइडमा राख्नेछौँ। लेख्यौँ भाइ बहिनीहरू, 1500 पनि राख्यौँ। त्यसपछि हेरौँ ब्याड डेब्ट्स दिएको छ। ब्याड डेब्ट्स जहिले पनि प्रोभिजन फर डाउटफुल डेब्ट्स एकाउन्टको डेबिटमा जान्छ। लेखौँ त टु ब्याड डेब्ट्स एकाउन्ट, टु ब्याड डेब्ट्स एकाउन्ट भनेर राखौँ 2000। त्यसपछि सन्ड्री डेब्टर दिएको छ हामीलाई 50,000 र अन्तिममा दिएको छ प्रोभिजन फर डाउटफुल डेब्ट्स इज टु बी मेन्टेन एट 5% अन सन्ड्री डेब्टर्स भनेर दिएको छ। यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा यो जुन अन्तिममा दिएको प्रोभिजन फर डाउटफुल डेब्ट्स इज टु बी मेन्टेन 5% भनेर दिएको हाम्रो यो क्लोजिङ प्रोभिजन फर डाउटफुल डेब्ट्स हो र यो क्लोजिङ प्रोभिजन फर डाउटफुल डेब्ट हामीले डेबिट साइडमा राख्छौँ र त्यो डेबिट साइडमा राख्दा हामीले त्यसलाई टु ब्यालेन्स सिडी भनेर राख्छौँ। एउटा कुरा त्यो भयो भने अर्को कुरा मैले भाइ बहिनीहरूलाई के जानकारी गराउन चाहे भन्दा यो प्रोभिजन फर डाउटफुल डेब्ट्सको क्लोजिङ ब्यालेन्स हामीलाई दिँदा डाइरेक्ट एमाउन्टमा दियो भने कुनै पनि किसिमको समस्या छैन, डाइरेक्ट एमाउन्ट राख्छौँ। यहाँ प्राय हामीलाई पर्सेन्टेजमा दिन्छ र त्यो पर्सेन्टेजमा दिँदा जहिले पनि त्यो पर्सेन्टेज के को निकाल्नुपर्छ भन्दा सन्ड्री डेब्टर्सको निकाल्नुपर्छ, जुन हामीलाई प्रश्नमा दिएको छ। लेखौँ त अब
एक लाइन छोडेर लेखौँ टु ब्यालेन्स सिडी लेखौँ र ब्र्याकेटमा लेखौँ जुन 50,000 हामीलाई दिएको छ त्यो 50,000 लेखौँ 50,000 इन्टु कति पर्सेन्ट त 5%। 50,000 को 5% कति हुन्छ त आनो भाइ बहिनीहरू क्याल्कुलेटर प्रयोग गरौँ 50,000 को 5% कति आउँछ 2500 आउँछ। अब हामीलाई दिएको इन्फर्मेसन हामी सबै यहाँ राख्यौँ। अब सरसर्ती हेर्दा के देखियो भन्दा डेबिट साइडको एमाउन्ट हामीसँग के छ त धेरै छ। डेबिट साइडको एमाउन्ट धेरै छ भन्नुको अर्थ अब हामीले ब्यालेन्सिङ फिगर गर्नु पर्यो अथवा थप्नु पर्यो कता त क्रेडिट साइडमा थप्नु। त्यस कारणले गर्दा डेबिटको पहिला जोड दियो हामीले र जुन मैले ग्याप राखेको थिएँ ब्याड डेब्ट्स र ब्यालेन्स सिडीको बिचमा जुन ग्याप छ त्यसलाई सबैतिर ड्यास ड्यास दियौँ, यसलाई क्लोज गरिदियौँ होइन। त्यसपछि टोटलमा लेखौँ हामीले कति 4500 लेखौँ। जुन 4500 टोटलमा लेखेको छ त्यसको सिधा पुनः हामीले फेरि क्रेडिट साइडमा पनि कति लेखौँ 4500 नै लेखौँ। त्यसपछि यहाँ थप्नु पर्ने कति देखियो भन्दा 4500 चाहिँ हाम्रो टोटलमा छ भने क्रेडिट साइडमा ब्यालेन्स बिडीमा कति छ 1500 छ। 4500 बाट 1500 घटाउँदा कति आउँछ त 3000 आउँछ। एमाउन्टमा 3000 लेखौँ त लेखियो नि। एमाउन्टमा 3000 लेखिसकेपछि यसको अगाडि पार्टिकुलर्समा के लेख्छौँ भन्दा हामीले बाई के लेख्छौँ प्रफिट एन्ड लस एकाउन्ट बाई प्रफिट एन्ड। ठिक छ भाइ बहिनीहरू। अब हामी गरौँ 2064 ओल्ड खोजौँ त भाइ बहिनीहरू। 2064 ओल्ड हेरौँ। यो 2064 ओल्ड पनि सजिलो छ, खासै गाह्रो छैन। मैले भाइ बहिनीहरूलाई धेरै अभ्यास होला भनेर यो 3वटा मैले दिएको हो। अब हेरौँ 2064 ओल्ड प्रश्न हेरौँ एकचोटि। फलोइङ पार्टिकुलर्स आर प्रोभाइडेड तल दिएको छ। ओपनिङ प्रोभिजन फर ब्याड डेब्ट्स भनेर 14,000 दिएको छ। त्यसै गरी ब्याड डेब्ट्स भनेर 7,000 दिएको छ भने क्लोजिङ प्रोभिजन फर ब्याड डेब्ट्स भनेर हामीलाई कति दिएको छ त 12,000 दिएको छ। मैले बारम्बार भन्ने गरेको थिएँ हामीलाई क्लोजिङ प्रोभिजन फर ब्याड डेब्ट्स भनेर हामीलाई डाइरेक्ट एमाउन्ट दिन्छ भने हामीलाई कतिबाट निकाल्न पर्ने आवश्यकता हुँदैन। त्यसो त यहाँ प्रश्नमा निकाल्न पर्ने इन्फर्मेसन दिएको पनि छैन, डेप्टर पनि दिएको छैन, पर्सेन्टेज पनि दिएको छैन। यहाँ कहिले कस्तो पनि हुनसक्छ भन्दा क्लोजिङ प्रोभिजन फर ब्याड डेब्ट्स दिने जसरी यहाँ दिएको छ त्यसको तलपट्टि सन्डे डेप्टर्स भनेर दिन पनि सक्छ। सन्डे डेप्टर्स भनेर दियो भने त्यो सन्डे डेप्टर्सलाई हामीले कहीँ पनि केही पनि गर्न पर्दैन। मैले बारम्बार भाइ बहिनीहरूलाई भनेको छु हामीलाई ओपनिङ चाहिन्छ, ओपनिङ प्रोभिजन फर ब्याड डेब्ट चाहिन्छ, क्लोजिङ फर ब्याड डेब्ट हामीलाई दिएको हुनसक्छ अथवा निकाल्छौँ। त्यसै गरी ब्याड डेब्ट ओल्ड र न्यू दिएको हुन्छ। हामीलाई जाने त्यति 4वटा हो। आवश्यकता पर्यो भने डेप्टरबाट हामीले प्रोभिजन निकाल्छौँ, नत्र हामीलाई त्यो डेप्टरको कहीँ पनि प्रयोग गर्नुपर्ने आवश्यकता। अनि रिक्वायरमा दिएको छ प्रोभिजन फर ब्याड डेब्ट्स एकाउन्ट दिएको छ। अब बनाउँ त हामीले बनाउँ भाइ बहिनीहरू सबैले। प्रोभिजन फर ब्याड डेब्ट्स एकाउन्ट डेबिट त्यसको तलबाट लेखौँ डेट त्यसपछि लेखौँ पार्टिकुलर्स त्यसपछि एलएफ एमाउन्ट ब्र्याकेटमा रुपिज। त्यसै गरी पुनः डेट पार्टिकुलर्स एलएफ एमाउन्ट ब्र्याकेटमा लेखौँ रुपिज अनि त्यो एमाउन्ट रुपिजको माथि राख्थ्यौँ के त क्रेडिट। अब हेरौँ ओपनिङ प्रोभिजन फर ब्याड डेब्ट्स भनेर हामीलाई कति दिएको छ 14,000 दिएको छ। त्यसलाई राखौँ क्रेडिट साइडमा बाई ब्यालेन्स बिडी भनेर राखौँ हामीले कति हजार त 14,000 राखौँ 14,000 राखौँ। त्यसपछि ब्याड डेब्ट्स दिएको छ त्यो ब्याड डेब्ट्सलाई जहिले पनि हामीले डेबिट साइडमा राख्छौँ टु ब्याड डेब्ट्स एकाउन्ट राखौँ कति 7,000 दिएको छ हामीलाई। त्यसै गरी क्लोजिङ प्रोभिजन फर ब्याड डेब्ट्स दिएको छ। क्लोजिङ प्रोभिजन फर ब्याड डेब्ट्स कति दिएको छ त 12,000 दिएको छ। 12,000 त्यो हामीले कहाँ राख्छौँ त डेबिटमा राख्छौँ। भाइ बहिनीहरूलाई मैले यहाँ के अनुरोध गर्न चाहेँ भन्दा 12,000 डेबिटमा राख्दा 12 र 7 19,000 हुनेछ भनेपछि डेबिट साइडको ठुलो हुन्छ, क्रेडिट साइडमा के छ त 14,000 मात्र छ। त्यस कारणले गर्दा यहाँ एक लाइन ग्याप नछोडिकन गर्दा पनि केही फरक पर्दैन। लेखौँ त टु ब्यालेन्स सिडी किन भन्दा क्लोजिङ प्रोभिजन फर ब्याड डेब्ट्सलाई हामीले जहिले पनि डेबिट साइडमा के लेख्छौँ त टु ब्यालेन्स सिडी भनेर लेख्छौँ। कति हजार दिएको छ 12,000 दिएको छ। यसलाई जोड दिइहालौँ यहाँ कति हुन्छ त 19,000 हुन्छ। यो जोडेको सिधा क्रेडिट साइडमा पनि 19,000 नै टोटल गरिदिउँ। त्यसपछि हेरौँ त क्रेडिटमा 19,000 भयो, क्रेडिटमा एउटा आइटम मात्र दिएको छ कति हजार त 14,000 दिएको छ। अब 19,000 बाट 14,000 घटाउँदा कति आउँछ त 5,000 आउँछ। लेखिदिउँ 5,000 लेखिदिउँ त एमाउन्टमा 5,000 र त्यसको अगाडि के लेख्छौँ हामीले बाई प्रफिट एन्ड लस एकाउन्ट बाई प्रफिट एन्ड लस एकाउन्ट। ठिक छ भाइ बहिनीहरू बुझ्यौ? खासै गाह्रो छैन, हिसाब सजिलै छ। अब हामीले हेरौँ 2063 हेरौँ त भाइ बहिनीहरू 2063 हेरौँ। म क्वेसन पढ्न गइरहेको छु 2063 को। Following particulars are provided. Opening provision for bad debts rupees 10,000.
ब्याड डेब्ट्स रुपिज 8,000। त्यसै गरी दिएको छ क्लोजिङ प्रोभिजन फर ब्याड डेब्ट्स भनेर दिएको छ त 9,000 दिएको छ। यो पनि अहिलेको प्रश्न जस्तै छ, यसमा डेप्टर पनि दिएको छैन र क्लोजिङ प्रोभिजन फर ब्याड डेब्टको एमाउन्ट हामीलाई डाइरेक्टली दिएको छ। यसमा पनि कुनै पनि किसिमको समस्या छैन। बनाउँ त प्रोभिजन फर ब्याड डेब्ट्स एकाउन्ट, प्रोभिजन फर ब्याड डेब्ट्स एकाउन्ट, डेबिट, त्यसको तलबाट लेखौँ डेट पार्टिकुलर्स एलएफ एमाउन्ट रुपिज, पुनः लेखौँ डेट पार्टिकुलर्स एलएफ एमाउन्ट रुपिज अनि एमाउन्ट रुपिजको माथि राखिदियो के त क्रेडिट। अब हेरौँ भाइ बहिनीहरू, ओपनिङ प्रोभिजन फर ब्याड डेब्ट भनेर हामीलाई 10,000 दिएको छ। यो ओपनिङ प्रोभिजन फर ब्याड डेब्टलाई हामीले कहाँ राख्छौँ त? कहाँ राख्छौँ? क्रेडिटमा राख्छौँ। के भनेर राख्छौँ? बाई ब्यालेन्स बिटी भनेर, बाई ब्यालेन्स बिटी राखौँ 10,000। त्यसपछि दिएको छ हामीलाई ब्याड डेब्ट दिएको छ, लेखौँ त डेबिटमा जान्छ ब्याड डेब्ट, टु ब्याड डेब्ट्स एकाउन्ट, टु ब्याड डेब्ट्स एकाउन्ट राखौँ कति हजार? 8,000 राखौँ, 8,000 राखौँ। त्यसपछि हेरौँ क्लोजिङ प्रोभिजन फर ब्याड डेब्ट भनेर हामीलाई 9,000 दिएको छ। त्यसलाई हामीले कहाँ राख्छौँ त? डेबिट साइडमा राख्छौँ। त्यो राख्नुभन्दा अगाडि 9,000 डेबिटमा राख्नुपर्छ भन्ने कुरा हामीलाई जानकारी छ। अनि 9 र डेबिटको 8, 9 र 8 कति हुन्छ? 17,000 हुन्छ। क्रेडिटमा कति हजार छ त? 10,000 छ। भनेपछि हामी थप्नुपर्ने कता हुन्छ? ब्यालेन्सिङ फिगर कता हुन्छ? क्रेडिट साइडमा हुन्छ। त्यस कारणले गर्दा यहाँ एक लाइन नछोडिकन हामीले के लेख्छौँ त? टु ब्यालेन्स सिडी। अनि भाइ बहिनीहरूलाई मैले यहाँ के कुरा पनि जानकारी गराउन चाहन्छु भन्दा, यदि होइन कन्फ्युजन हुन्छ भने एक लाइन छोडेर टु ब्यालेन्स सिडी राख्दा पनि केही फरक पर्दैन। यदि चनाखो रूपमा हेरेका छौँ र हामीले पत्ता लगाएका छौँ भने डाइरेक्ट ब्यालेन्स सिट राख्छौँ ग्याप नराखिकन, होइन थाहा छैन, थाहा नहुन सक्छ अथवा सोझो तरिकाले गर्छौँ भने त्यसलाई ग्याप राखेर गर्दा पनि केही फरक पर्दैन। त्यस कारण लेखौँ त टु ब्यालेन्स सिडी लेखौँ कति हजार? 9,000 लेखौँ, जोड दिउँ 9 र 7 कति भयो त? 17,000 भयो। त्यसपछि क्रेडिट साइडमा पनि यसलाई लैजाउँ कति हजार? 17,000 नै लैजाउँ, होइन र? अब क्रेडिटमा कति थप्नु पर्यो? 7,000 थप्नु पर्यो। यसलाई के लेख्छौँ त हामीले? बाई प्रफिट एन्ड लस एकाउन्ट, बाई प्रफिट एन्ड लस एकाउन्ट। त भाइ बहिनीहरू, यी त भए मैले अघिल्लो क्लासमा दिएका 3वटा गृह कार्य जुन भाइ बहिनीहरूले मिलाएर आएका थियो होला। नमिलाएको भयो भने ठिक छ, मैले गरिदिएँ, त्यसलाई करेक्सन गर्नु। अब मैले अलि फरक प्रकृतिको यो प्रश्नहरू मैले यहाँ समाधान गर्न गइरहेको छु। अब भाइ बहिनीहरूले अलिकता यसमा ध्यान दिनुपर्छ। ती जुन प्रश्न हामीले गऱ्यौँ अघिल्लो क्लासमा र आज 3वटा, यी प्रश्नहरू सामान्य प्रकृतिका थिए भने अब गर्ने हिसाब पनि सामान्य नै हो, त्यस्तो धेरै गाह्रो त होइन। यसमा अलिकता थप भाइ बहिनीहरूले ध्यान पुर्याउनु पर्ने, थप बुझ्नुपर्ने यहाँ जरुरी छ। त्यसको लागि मैले भाइ बहिनीहरूलाई अझ चनाखो रहनको लागि मैले अनुरोध गरेँ है त। त्यसको लागि हेरौँ 2063 ओल्ड, अहिलेको प्रश्नको मुनि नै छ, अहिलेको प्रश्न निरै छ। हेरौँ त 2063 ओल्ड प्रश्न पढौँ है त। यहाँ के छ भन्दा हामीलाई ट्रायल ब्यालेन्स दिएको छ र एडिसनल इन्फर्मेसन पनि दिएको छ। हामीले अघिल्लो क्लास र अघि 3वटा क्लासमा गरेकोमा ट्रायल ब्यालेन्स केही पनि दिएको थिएन, डाइरेक्ट हामीलाई इन्फर्मेसन दिएको छ, त्यो अनुसार हामीले गर्यौँ। अब यहाँ दिएको प्रश्नमा के छ भन्दा ट्रायल ब्यालेन्स दिएको छ र ट्रायल ब्यालेन्सका साथसाथै एडिसनल इन्फर्मेसनमा पनि विभिन्न किसिमका इन्फर्मेसनहरू पनि दिएको छ। हेरौँ त एकचोटि। द फलोइङ एक्सट्र्याक्ट्स आर प्रोभाइडेड फर द इयर इन्डेड 31 डिसेम्बर लास्ट इयर भनेर दिएको छ। डेस्क्रिप्सन दिएको छ र डेबिट र क्रेडिट दिएको छ, या पार्टिकुलर्स पनि दिन सक्छ। सन्डे डेप्टर्स दिएको छ, डेबिटमा 3 लाख दिएको छ। त्यसैगरी ओपनिङ प्रोभिजन फर ब्याड डेब्ट्स भनेर क्रेडिटमा दिएको छ 15,000 भने ब्याड डेब्ट्स भनेर कति हजार दिएको छ? 6,000 दिएको छ डेबिटमा। त्यसै गरी एडिसनल इन्फर्मेसनमा के दिएको छ भन्दा एमा दिएको छ फर्दर ब्याड डेब्ट्स भनेर 15,000 दिएको छ। त्यसै गरी मेक अ प्रोभिजन फर डाउटफुल डेब्ट्स एट 4% भनेर अर्को दिएको छ। अनि रिक्वायरमा दिएको छ हामीलाई प्रोभिजन फर ब्याड डेब्ट एकाउन्ट भनेर दिएको छ। यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा भाइ बहिनीहरू, जुन ट्रायल ब्यालेन्समा ओपनिङ प्रोभिजन फर ब्याड डेब्ट्स दिएको छ 15,000, त्यो हामीले कहाँ राख्छौँ त? प्रोभिजन फर ब्याड डेब्ट्स एकाउन्टको क्रेडिटमा राख्छौँ। अथवा अर्को तरिकाले पनि यसलाई के भनेर दिन सक्छ भन्दा जुन त्यहाँ ओपनिङ भनेर दिएको छ नि, ओपनिङ भनेर नदिन सक्छ। ओपनिङ भनेर नदिएर त्यहाँ के दिएको हुनसक्छ भन्दा ओन्ली प्रोभिजन फर ब्याड डेब्ट्स मात्र भनेर दिन सक्छ। यहाँ बुझ्नुपर्छ है भाइ बहिनीहरू। यहाँ ओपनिङ भनिदिएको छ, हामीलाई सजिलो भयो। यसरी ट्रायल ब्यालेन्स दिने र एडिसनलमा पनि दिने
किसिमको प्रकृतिको प्रश्न आयो भने माथि ट्रायल ब्यालेन्समा दिएको प्रोभिजन फर ब्याड डेब्ट जहिले पनि के हुन्छ त ओपनिङ हुन्छ, जहाँ ओपनिङ भनिरहनु पर्ने आवश्यकता छैन। एउटा कुरा। दोस्रो कुरा के छ भन्दा यहाँ यो मेकअप प्रोभिजन फर डाउटफुल डेब्ट्स 84% यो जहिले पनि के हुन्छ त क्लोजिङ हुन्छ। यो अघिल्लो क्लासमा पनि भाइ बहिनीहरूलाई म जानकारी गराएको थिएँ, यसलाई धेरै भनिरहनु पर्ने यहाँ आवश्यक मैले ठान्दिनँ। अब अर्को महत्त्वपूर्ण बुझ्नुपर्ने कुरा के छ, यहाँ ब्याड डेब्ट छ। यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा ट्रायल ब्यालेन्समा दिएको ब्याड डेब्ट हाम्रो ओल्ड ब्याड डेब्ट हो। ट्रायल ब्यालेन्समा दिएको ब्याड डेब्ट के हो त ओल्ड ब्याड डेब्ट हो भने एडिसनल इन्फर्मेसनमा दिएको ब्याड डेब्ट हाम्रो के हो त न्यू ब्याड डेब्ट हो। यो एडिसनल इन्फर्मेसनमा दिएको ब्याड डेब्टलाई फर्दर ब्याड डेब्ट भनेको छ। सदैव फर्दर ब्याड डेब्ट भन्नुपर्छ भन्ने छैन। एडिसनलमा दिएको ब्याड डेब्टलाई जहिले के भनेर बुझ्छौँ हामीले ओल्ड ब्याड डेब्ट भनेर बुझ्छौँ। ठिक छ। र यो ओल्ड ब्याड डेब्टलाई घटाएर बल्ल हामीले के निकाल्नुपर्छ त क्लोजिङ प्रोभिजन फर ब्याड डेब्ट निकाल्नुपर्छ। ठिक छ। यसलाई अझ म हिसाब गर्दा अझ प्रश्नसँग पारौँला, हिसाब गर्दै जाउँ, त्यसपछि अझ के हुन्छ त हामीलाई बुझ्न सजिलो हुन्छ। मैले बारम्बार भाइ बहिनीहरूलाई भन्ने गरेको छु, न्युमेरिकलसँग सम्बन्धित कुराहरू भनिराख्दा भाइ बहिनीले सुन्ने तर बुझ्न के हुन्छ त गाह्रो हुन्छ। यो सत्य कुरा पनि हो, किन भन्दा प्र्याक्टिकल कुरा गर्दा गर्दै बुझाउन सजिलो हुन्छ, बुझ्न पनि सजिलो हुन्छ। हिसाबसँग सम्बन्धित कुराहरू मुखले भनिरहँदाखेरि सुनिएको हुन्छ, हल्का बुझेको हुन्छ, तर त्यसलाई हिसाब गर्दाखेरि के हुन्छ त बिगार्न सक्ने सम्भावना बढी हुन्छ। त्यस कारणले गर्दा यहाँ न्युमेरिकलसँग सम्बन्धित कुरा मैले गरेरै भाइ बहिनीहरूलाई प्रश्न पार्नको लागि अगाडि बढ्न गइरहेको छु। ल बनाऊ त, फर्मेट बनाऊ त। प्रोभिजन फर ब्याड डेब्ट्स एकाउन्ट, प्रोभिजन फर ब्याड डेब्ट्स एकाउन्ट, डेबिट, त्यसपछि लेखौँ तलबाट डेट, पार्टिकुलर्स, एलएफ एमाउन्ट अनि रुपिस लेखौँ, पुनः डेट, पार्टिकुलर्स, एलएफ एमाउन्ट, रुपिस लेखौँ। सबभन्दा पहिला यहाँ राख्नुपर्ने के छ भन्दा ओपनिङ प्रोभिजन फर ब्याड डेब्ट्स एकाउन्ट जुन हामीलाई दिएको छ 15,000 लेखौँ त बाई ब्यालेन्स बिटी। बाई ब्यालेन्स बिटी लेखेर कति हजार राखौँ त 15,000 राखौँ। त्यसपछि जहिले पनि हामी के राख्छौँ छ भने ब्याड डेब्ट राख्छौँ, लेखौँ त टु ब्याड डेब्ट्स, पैसा नराखौँ है, टु ब्याड डेब्ट्स भनेर। अब यहाँ हेरौँ, टु ब्याड डेब्ट्स लेखिसकेपछि हामीलाई प्रश्नमा दुईवटा ब्याड डेब्ट दिएको छ। एउटा ट्रायल ब्यालेन्समा दिएको छ माथि भने, एउटा हामीलाई के दिएको छ त एडिसनल इन्फर्मेसन दिएको छ। माथिको ओल्ड हो, तलको न्यू हो। यसलाई के गरिदियो भन्दा ब्याड डेब्ट्स भनेर इनर कोलममा भित्रपट्टि एलएफ भन्दा यता भित्रपट्टि 6,000 लेखौँ, लेखौँ त भाइ बहिनी 6,000। त्यसपछि तलबाट लेखौँ ब्याड डेब्टको तलबाट लेखौँ 8 अनि दुईवटा थोप्रो दिउँ 8 न्यू लेखिदिउँ, 8 न्यू। न्यू मात्र लेख्दा हुन्छ, त्यहाँ न्यू ब्याड डेब्ट लेख्नु पर्दैन। किन भन्दा यो न्यू भनेकै के हो त न्यू ब्याड डेब्ट हो भन्ने कुरा बुझिन्छ। यसको लागि न्यू ब्याड डेब्ट भनेर पुरा लामो लेख्नुपर्ने आवश्यकता छैन। त्यसै प्रश्नमा दिएको फर्दर ब्याड डेब्ट भनेर लेखिरहनु पर्ने आवश्यकता पनि छैन। अब त्यो 15,000 जुन छ तल एडिसनमा दिएको त्यसलाई जोड दिउँ, 15,000 लेखेर जोड दिएर यसलाई के हो त एमाउन्टमा लगाइदियो कति हजार 21,000। र यो 21,000 कहाँनिर राखौँ भन्दा त्यो जुन 15,000 लेखिएको छ नि त्यसको सिद्धापट्टि राखिदिउँ है। त्यसपछि एक लाइन छोडौँ, एक लाइन छोड्नुपर्ने आवश्यकता त छैन, किन भन्दा लगभग उता 15,000 यता 21,000 छ भने अब तपाईँको भाइ बहिनीहरू 3 लाखबाट 15,000 घटाएर त्यसको 4% आउँदा रकम थोरै नै आउने हुन्छ। तपाईँ लेखौँ, एक लाइन छोडेर लेख्दा केही फरक पर्दैन। टु के लेख्छौँ क्लोजिङ प्रोभिजन फर ब्याड डेब्ट राख्छौँ, र त्यो क्लोजिङ प्रोभिजन फर ब्याड डेब्टलाई हामीले के लेख्छौँ त टु ब्यालेन्स सिडी लेख्छौँ, लेखौँ त टु ब्यालेन्स सिडी। अब हेरौँ है, राम्रोसँग बुझौँ, यहाँ नलेखौँ है, पहिला बुझौँ अनि बल्ल सारौँ। अब यहाँ भाइ बहिनीहरूले बुझ्नुपर्ने कुरा के छ भन्दा यहाँ न्यू ब्याड डेब्ट दिएको छ 15,000। यदि न्यू ब्याड डेब्ट दियो भने डेप्टरबाट न्यू ब्याड डेब्ट घटाउने र त्यो घटाएको एमाउन्टबाट बल्ल के निकाल्छौँ त हामीले क्लोजिङ प्रोभिजन फर ब्याड डेब्ट निकाल्छौँ। भाइ बहिनीहरू सुनौँ, टिपोट गर्नुपर्ने भए टिपौँ, नोट गरौँ, म भन्छु है त। यदि न्यू ब्याड डेब्ट दिएको छ भने, यदि न्यू ब्याड डेब्ट दिएको छ भने डेप्टरबाट त्यो न्यू ब्याड डेब्टलाई घटाइसकेपछि बल्ल हामीले के निकाल्छौँ क्लोजिङ प्रोभिजन फर ब्याड डेब्ट निकाल्छौँ। न्यू ब्याड डेब्टलाई घटाइसकेपछि बल्ल क्लोजिङ प्रोभिजन फर ब्याड डेब्ट निकाल्छौँ। अघिल्ला प्रश्नहरूमा न्यू ब्याड डेब्ट हामीलाई दिएको थिएन, ओल्डमा त दिएको थियो, त्यस कारणले गर्दा हामीले ओल्डलाई घटाउनु पर्ने आवश्यकता थिएन। ठिक छ भाइ बहिनीहरू, त्यस कारण ब्राकेटमा लेखौँ, ब्राकेटमा डेप्टर छ हामीसँग 3 लाख माइनस न्यू ब्याड डेब्ट हामीसँग कति छ त 15,000 छ, 15,000 अनि यसलाई ब्राकेटले क्लोज गरिदेऊ अनि बाहिरबाट लेखिदेऊ इन्टु कति पर्सेन्ट त 4%। ठिक छ भाइ बहिनीहरू, फेरि भन्न चाहे 3 लाखमा न्यू ब्याड डेब्ट हामीले घटाउने, न्यू ब्याड डेब्ट घटाएर आएको एमाउन्टबाट बल्ल हामीले के निकाल्छौँ त
क्लोजिङ प्रोभिजन फर ब्याड डेट निकाल्छौँ। अब हेरौँ 3 लाख छ हामीसँग, त्यो 3 लाखबाट हामीले कति घटाउँछौँ 15,000 घटाउँछौँ, आउँछ कति 2,85,000 आउँछ, डाइरेक्ट क्यालकुलेटरबाट हान्दा हुन्छ। 2,85,000 को कति पर्सेन्ट निकाल्छौँ त हामीले 4% निकाल्छौँ। 4% निकाल्दा आउँछ कति हजार 11,400, कति हजार आउँछ 11,400। अब हेरौँ, अब डेबिट र क्रेडिटको तुलना गर्दाखेरि डेबिटको एमाउन्ट ठुलो छ, त्यस कारणले डेबिटको एमाउन्टलाई जोडिदिउँ र त्यो डेबिटको एमाउन्ट जोड्नुभन्दा अगाडि जुन टु ब्याड डेट र टु ब्यालेन्स सिटको बिचमा रहेको ग्यापलाई हामी के दिउँ त ड्यास दिउँ एक तरिकाले सानो, अनि जोडिदिउँ 21,000 प्लस 11,400 जोड्दा आउँछ 32,400, 32,400 आउँछ। यो 32,400लाई पुनः सिधा यतापट्टि पनि राखिदिउँ, क्रेडिट साइडमा पनि 32,400। अब यो 32,400बाट 15,000लाई हामी के गरौँ त घटाइदिउँ, कति आउँछ 17,400 आउँछ। 17,400 कुन साइड आउँछ त क्रेडिट साइडमा आउँछ र यसलाई हामीले के लेख्छौँ त बाई प्रफिट एन्ड लस एकाउन्ट, बाई प्रफिट एन्ड लस एकाउन्ट। ठिक छ भाइ बहिनीहरू, 63 साल ओल्ड बुझ्यो नि, यो इम्पोर्टेन्ट छ, यसलाई इम्पोर्टेन्ट लेखेर राख्दा हुन्छ। यो अलि भिन्न प्रकृतिको प्रश्न पनि हो। यस्तै अर्को प्रश्न पनि म खोज्दैछु, त्यो प्रश्न पनि गरौँ, अलि भाइ बहिनीलाई बुझ्न के हुन्छ त अलि सजिलो पनि हुनेछ। त्यसको लागि प्रश्न हेरौँ 2065 सप्लिमेन्ट्री, 2065 सप्लिमेन्ट्री हेरौँ त भाइ बहिनीहरू, भेटायो 2065 सप्लिमेन्ट्री। म प्रश्न पढ्न गइरहेको छु, हेरौँ त। द फलोइङ एक्सट्र्याक्ट्स आर प्रोभाइडेड टु यु फर द इयर इन्डेड 31 डिसेम्बर 2006 भनेर दिएको छ। त्यसै गरी ट्रेड डेप्टर्स भनेर डेबिटमा दिएको छ 32,000, ब्याड डेप्ट्स भनेर 3,000 दिएको छ। क्रेडिटको हामीलाई इन्फर्मेसन कुनै पनि यहाँ दिएको छैन। त्यसै गरी तल एडिसनल इन्फर्मेसन दिएको छ। फर्स्टमा प्रोभिजन फर ब्याड डेप्ट्स @10% अन डेप्टर भनेर दिएको छ। यो हाम्रो के हुन्छ त क्लोजिङ प्रोभिजन फर ब्याड डेप्ट हुन्छ। भाइ बहिनीहरू यसको बारेमा अवगत छँदैछ। त्यसै गरी ओपनिङ प्रोभिजन फर ब्याड डेप्ट्स भनेर कति दिएको छ त हामीलाई 4,000 दिएको छ। अनि रिकभरमा दिएको छ प्रोभिजन फर ब्याड डेप्ट्स एकाउन्ट भनेर दिएको छ। ठिक छ भाइ बहिनीहरू, अब हेरौँ यो अहिले गरेको भन्दा अलिक फरक छ, अहिले गरेको जस्तै छैन, अहिले गरेको भन्दा अलिक फरक छ, राम्रो छ, गरौँ एकचोटि। ल बनाऊ त प्रोभिजन फर ब्याड डेप्ट्स एकाउन्ट, प्रोभिजन फर ब्याड डेप्ट्स एकाउन्ट डेबिट, त्यसपछि लेखौँ डेट पार्टिकुलर्स एलएफ एमाउन्ट रुपिज, पुनः लेखौँ डेट पार्टिकुलर्स एलएफ एमाउन्ट रुपिज, अनि माथि लेखौँ के त क्रेडिट लेखौँ। अब हेरौँ भाइ बहिनीहरू, यहाँ सबभन्दा पहिला हामी के खोज्नुपर्छ त ओपनिङ प्रोभिजन फर ब्याड डेप्ट खोज्नुपर्छ, जुन हामीलाई कहाँ दिएको छ एडिसनल इन्फर्मेसन दिएको छ। अघि मैले के भनेको थिएँ भन्दा भाइ बहिनीहरूलाई त्यो एडिसनल इन्फर्मेसनमा नदिएर माथि ट्रायल ब्यालेन्समा दिन पनि सक्छ होइन, तर हामीलाई कहाँ दिएको छ तल दिएको छ, जहाँ दिए पनि हामीले चिन्न सक्नुपर्छ। लेखौँ त बाई ब्यालेन्स बिडी लेखौँ, बाई ब्यालेन्स बिडी लेखौँ, कति हजार 4,000 लेखौँ। त्यसपछि माथि हेरौँ त ट्रेड डेप्टर्स हामीलाई अहिले आवश्यक छैन। अर्को आवश्यक कुरा हामीलाई दिएको छ माथि ब्याड डेप्ट दिएको छ, यो ओल्ड ब्याड डेप्ट हो। यो ब्याड डेप्टलाई कहाँ राख्छौँ त डेटमा राख्छौँ, लेखौँ टु ब्याड डेप्ट्स एकाउन्ट, टु ब्याड डेप्ट्स एकाउन्ट भनेर राखौँ, कति हजार 3,000 राखौँ, 3,000 राखौँ। त्यसपछि तल के दिएको छ भन्दा प्रोभिजन फर ब्याड डेप्ट्स @10% अन डेप्टर्स भनेर दिएको छ। अनि यहाँ अन्य फर्दर ब्याड डेप्ट अथवा न्यू ब्याड डेप्ट दिएको छैन, किन भन्दा माथिको ट्रायल ब्यालेन्समा दिएको अथवा माथिको एकाउन्टमा दिएको चाहिँ नि यो ओल्ड ब्याड डेप्ट हो। त्यो ओल्ड ब्याड डेप्टले प्रोभिजन फर ब्याड डेप्टको क्लोजिङ ब्यालेन्स निकाल्दाखेरि त्यसले कुनै पनि किसिमको असर पार्दैन। ठिक छ, ल लेखौँ त अब एक लाइन छोडेर लेखौँ टु ब्यालेन्स सिडी, टु ब्यालेन्स सिडी लेखौँ, कति लेखौँ भन्दा ब्राकेटमा लेखौँ 52,000 इन्टु 10%, 52,000 को 10% कति हुन्छ त 5,252 हुन्छ। त्यसपछि अन्य इन्फर्मेसनहरू हामीले यहाँ केही पनि दिएको छैन। अब सरसर्ती हेर्दा कहाँ ठुलो एमाउन्ट देखियो भन्दा डेबिट साइडमा ठुलो एमाउन्ट देखेको, बढी एमाउन्ट देखेको कारणले गर्दा डेबिटको एमाउन्टलाई जोडिदियो। 52,100 मा 3,000 जोड्दा कति हुन्छ त जोडौँ त 8,200। त्यो 8,200 लाई सिधा क्रेडिट साइडमा पनि राखौँ 8,200। अब हेरौँ 8,200 मा कति हजार घटाउँ त 4,000 घटाइदिउँ, आउँछ कति त 4,200 आउँछ। यसलाई के लेख्छौँ हामीले बाई प्रफिट एन्ड लस एकाउन्ट,
यसलाई के लेख्छौँ त बाई प्रॉफिट एन्ड लस एकाउन्ट लेख्छौँ। अब भाइ बहिनीहरूलाई मैले 2072 सेट सी हेर्न अनुरोध गर्दछु। हेरौँ त 2072 सेट सी सरस्वती प्रश्न हेरौँ त एकचोटि। फलोइङ पार्टिकुलर्स आर गिभन, तल दिएको छ पार्टिकुलर्स दिएको छ, डेबिट क्रेडिट दिएको छ, सन्डी डेप्टर्स दिएको छ 2 लाख डेबिटमा, त्यसै गरी प्रोभिजन फर डाउटफुल डेब्ट्स दिएको छ 20,000 क्रेडिटमा, एडिसनल इन्फर्मेसनमा दिएको छ फर्स्टमा ब्याड डेब्ट्स रिटर्न अफ ₹15,000 दिएको छ भने सेकेन्डमा दिएको छ क्रिएट अ न्यू प्रोभिजन फर ब्याड डेब्ट्स @ 5% भनेर दिएको छ। भाइ बहिनीहरूले बुझिसक्यो होला, माथिको प्रोभिजन फर ब्याड डेब्ट्स हाम्रो ओपनिङ हो भने तलको के हो त क्लोजिङ हो। ब्याड डेब्ट्स माथि ओल्ड नदिएर ब्याड डेब्ट के मात्र दिएको छ त न्यू मात्र दिएको छ। ल गरौँ त यसलाई, बनाउँ त फर्मेट। प्रोभिजन फर ब्याड डेब्ट्स एकाउन्ट डेबिट, तलबाट लेखौँ डेट, पार्टिकुलर्स एलएफ एमाउन्ट रुपिज, पुनः डेट, पार्टिकुलर्स एलएफ एमाउन्ट ब्राकेटमा रुपिज र त्यसको माथि के लेखिदिउँ त क्रेडिट लेखिदिउँ। अब हेरौँ भाइ बहिनीहरू, मैले अघिल्लो क्वेसनमा पनि भनेको थिएँ प्रोभिजन फर डाउटफुल डेट मात्र लेखेर दियो, यसरी ट्रायल ब्यालेन्स दियो अथवा डेबिट क्रेडिट बनाएर दियो भने त्यो के हुनेछ त ओपनिङ प्रोभिजन फर ब्याड डेट हुन्छ भनेर मैले भनेको थिएँ। त्यस कारण यसलाई के बुझ्नु पर्यो, यो ओपनिङ हो भनेर बुझ्नु पर्यो र यो ओपनिङ कहाँ जान्छ त प्रोभिजन फर ब्याड डेब्ट्स एकाउन्टको क्रेडिटमा जान्छ। लेखौँ त बाई ब्यालेन्स बिडी, बाई ब्यालेन्स बिडी भनेर राखौँ 20,000। त्यसै गरी ब्याड डेब्ट तल दिएको छ, माथि ओल्डमा दिएको छैन। ओल्ड मात्र दिनु पनि सक्छ, न्यू मात्र दिनु पनि सक्छ, ओल्ड र न्यू दुइटै दिन पनि सक्छ है, यसमा झुक्किनु पर्ने कुनै पनि अवस्था छैन। लेखौँ त डेबिटमा टु ब्याड डेब्ट्स एकाउन्ट, न्यू लेखिरहनु यहाँ आवश्यक छैन, लेख्दा पनि केही फरक पर्दैन। कति हजार? 15,000। अब एक लाइन छोडेर लेखौँ टु ब्यालेन्स सिडी। अब भाइ बहिनीहरूलाई म पुनः यहाँ ध्यान आकर्षण गर्न चाहन्छु, यदि न्यू ब्याड डेब्ट दिएको छ भने जहिले पनि सन्डी डेप्टरबाट त्यो न्यू ब्याड डेब्टलाई घटाइसकेपछि बल्ल के निकाल्छौँ हामीले क्लोजिङ प्रोभिजन फर ब्याड डेब्ट्स निकाल्छौँ। फेरि भन्न चाहे मैले, यदि न्यू ब्याड डेब्ट्स हामीलाई दिएको छ भने सन्डी डेप्टरबाट त्यो न्यू ब्याड डेब्टलाई घटाएर बल्ल के निकाल्छौँ त हामीले क्लोजिङ प्रोभिजन फर डाउटफुल डेब्ट्स निकाल्छौँ। त्यस कारणले गर्दा यहाँ ब्राकेटमा लेखौँ 2 लाख हामीलाई दिएको छ सन्डी डेप्टर्स माइनस यो माथि दिएको ब्याड डेब्ट, त यो माथि प्रश्नमा राखेको अथवा यो सल्युसनमा राखेको जुन कहाँ दिएको छ त एडिसनल इन्फर्मेसन दिएको यो न्यू ब्याड डेब्ट हो। यो न्यू ब्याड डेब्ट हामीले के गर्छौँ त घटाउँछौँ माइनस 15,000 ब्राकेट क्लोज गरिदिउँ र इन्टु कति लेखिदिउँ त यसको कति पर्सेन्ट छ 5% छ। अब निकालौँ यसको 2 लाखमा 15,000 घटाइदिउँ 1,85,000 आउँछ र त्यो 1,85,000 को कति पर्सेन्ट निकाल्छौँ हामीले 5% निकाल्दा कति आउँछ त 9,250। ल्याउँ त 9,250 राख्यो भाइ बहिनीहरू। अब यहाँ जाने अन्य आइटमहरू छैन, सरसर्ती हेर्दा डेबिटको आइटम हामीलाई के छ त धेरै छ, त्यस कारणले डेबिटको आइटमलाई जोडिदिउँ, हामीले डेबिटको एमाउन्टलाई जोडिदिउँ 9,250 प्लस 15,000 24,250 आउँछ। 24,250 त्यसको सिधा पनि क्रेडिटमा पनि लेखिदिउँ 24,250 लेखिदिउँ र यो 24,250बाट कति घटाइदिउँ त 20,000 घटाइदिउँ, कति आउँछ 4,250 आउँछ। 4,250 लेखौँ र यसको अगाडि के लेख्छौँ हामीले बाई प्रॉफिट एन्ड लस एकाउन्ट, बाई प्रॉफिट एन्ड लस एकाउन्ट। ठिक छ भाइ बहिनीहरू, यो त भयो 2072 सेट सी को। त्यसै गरी आजको लागि एउटा अन्तिम प्रश्न मैले गर्न गइरहेको छु, त्यो छ 2074 सप्लिमेन्ट्री। 2074 सप्लिमेन्ट्री हेरौँ त भेटायो भाइ बहिनीहरू, खोज त 2074
सप्लिमेन्ट्री प्रश्न हेरौँ त फलोइङ इन्फर्मेसन आर गिभन फर्स्टमा छ ओपनिङ प्रोभिजन फर ब्याड डेब्ट्स 6,000 त्यसै गरी सेकेन्डमा छ सन्डे डेप्टर्स ₹80,000 तल एडिसनल इन्फर्मेसनमा दिएको छ ब्याड डेब्ट्स रिटर्न अफ ₹4,000 त्यसै गरी क्रिएट अ न्यू प्रोभिजन फर ब्याड डेब्ट्स एट 10% अन डेप्टर्स भनेर दिएको छ रिकरमा दिएको छ प्रोभिजन फर ब्याड डेब्ट्स एकाउन्ट यो पनि देख्दा सिम्पल भए पनि राम्रो प्रश्न छ यसलाई गरौँ पहिला फर्मेट बनाऊ त्यसपछि मैले यसको सल्भ गर्न जाँदाखेरि आवश्यक कुराहरू मैले भाइ बहिनीहरूलाई प्रश्न पार्दै जानेछु बनाऊ त प्रोभिजन फर ब्याड डेब्ट्स एकाउन्ट प्रोभिजन फर ब्याड डेब्ट्स एकाउन्ट डेबिट त्यसको तल लेखौँ डेट पार्टिकुलर्स एलएफ एमाउन्ट त्यसै गरी पुनः डेट पार्टिकुलर्स एलएफ एमाउन्ट रुपिज अनि त्यसको माथि के लेख्नु त क्रेडिट लेख्नु त भाइ बहिनी हेरौँ त यहाँ अघिल्लो प्रश्नहरूमा के थियो भन्दा ट्रायल ब्यालेन्स दिएको थियो र एडिसनल इन्फर्मेसन दिएको थियो यहाँ इन्फर्मेसन दिएछ अनि तल्लोमा के भनेको छ त एडिसनल इन्फर्मेसन भनेको छ त्यो माथि दिएकोलाई हामी के मान्छौँ भन्दा ट्रायल ब्यालेन्समा दिए बराबर नै हो अथवा माथि दिएको हाम्रो सम्पूर्ण ओल्ड हुनेछ नि तलको हाम्रो के हुन्छ त न्यू हुनेछ भनेर हामीले बुझ्नु आवश्यक हुन्छ त्यस कारणले गर्दा ओपनिङ प्रोभिजन फर ब्याड डेब्ट्स भनेर दिएको छ त्यो ओपनिङ प्रोभिजन फर ब्याड डेब्ट्सलाई हामीले जहिले पनि कहाँ राख्छौँ त क्रेडिट साइडमा बाई ब्यालेन्स बिटी भनेर राख्छौँ लेखौँ त बाई ब्यालेन्स बिटी कति हजार 6,000 त्यसपछि तल हेरौँ सन्डे डेप्टर हेरौँ त्यो आवश्यक छैन अहिले हामीलाई त्यसपछि दिएको छ ब्याड डेब्ट्स रिटर्न अफ यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा भाइ बहिनीहरू यो ब्याड डेब्ट्स रिटर्न अफ के हो त न्यू ब्याड डेब्ट हो है किन भन्दा तल एडिसनल इन्फर्मेसन दिएको छ यदि यही ब्याड डेब्ट्स रिटर्न अफलाई एडिसनल इन्फर्मेसन भन्दा माथिल्लो इन्फर्मेसनमा दिएको भए त्यो के हुने थियो त ओल्ड हुने किन माथिको ओल्ड इन्फर्मेसन हो भने तलको न्यू इन्फर्मेसन हो त्यो कुरा भाइ बहिनीहरूलाई बुझ्नको लागि मैले अनुरोध गरेँ त्यस कारणले लेखौँ ब्याड डेब्ट कहाँ जान्छ त डेबिटमा टु ब्याड डेब्ट्स भनेर राखौँ कति हजार 4,000 राखौँ त्यसपछि एक लाइन छोडेर लेखौँ टु ब्यालेन्स सिडी लेखौँ टु ब्यालेन्स सिडी लेखौँ यो ब्यालेन्स सिडी भनेको हाम्रो क्लोजिङ प्रोभिजन फर ब्याड डेब्ट हो जुन कति पर्सेन्ट छ त 10% छ के को सन्डे डेप्टर यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा जुन यो तलको ब्याड डेब्ट छ नि यो ब्याड डेब्ट न्यू हो ब्याड डेब्टलाई सन्डे डेप्टर घटाइसकेपछि बल्ल आउने रकमबाट कति पर्सेन्ट निकाल्छौँ त हामीले 10% निकाल्छौँ किन भन्दा यो न्यू ब्याड डेब्ट हो एडिसनल इन्फर्मेसन दिएको छ लेखौँ त अब डेप्टर छ हामीसँग 80,000 माइनस ब्याड डेब्ट छ हामीसँग 4,000 क्लोज गरिदियो अनि इन्टु कति पर्सेन्ट त 10% अब हेरौँ 80,000 मा हामीले घटाइदिउँ 4,000 आउँछ 76,000 यसको 10% निकाल्दा कति हुन्छ त 7,600 हुन्छ राखौँ त 7,600 अब सरसर्ती हेर्दा डेबिटकै आइटम धेरै देखिएछ जोडिदिउँ 7,600 प्लस 4,000 जोड्दा आउँछ 11,600 यो 11,600 लाई क्रेडिट साइडमा पनि राखिदिउँ 11,600 भनेर राखिदिउँ त्यसपछि यो 11,600 बाट क्रेडिटमा रहेको 6,000 को एमाउन्टलाई के गर्छौँ त घटाइदिउँ आउँछ 5,600 र यसलाई लेख्छौँ हामी के त बाई प्रॉफिट एन्ड लस एकाउन्ट बाई प्रॉफिट एन्ड लस एकाउन्ट त भाइ बहिनीहरू आज मैले फरक फरक प्रकृतिका प्रश्नहरू गराए आशा छ यो फरक फरक प्रकृतिका प्रश्नबाट फरक फरक कुराहरू फरक फरक जानकारीहरू भाइ बहिनीहरू लिए होला भन्ने अनि यो भाइ बहिनीहरूलाई मैले अर्को पनि के पनि अनुरोध गर्छु भन्दा मैले गराएका प्रश्नहरू पुनः 2-4 चोटि यसलाई दोहोऱ्याउने काम गरौँ र अन्य भाइ बहिनीहरूसँग रहेका बुकको प्रश्न पनि गर्दा हुन्छ भाइ बहिनीहरूलाई यति प्रश्न गरेर पुग्ने त हो तैपनि मैले भाइ बहिनीहरूलाई अर्को क्लासमा पनि अझै 2-4 प्रश्नहरू गरिदिने मैले सोच बनाएको छु जसले गर्दा भाइ बहिनीहरूलाई अझ धेरै प्र्याक्टिस होस् अथवा जो भाइ बहिनीहरू अघिल्ला 2वटा क्लासमा समावेश हुन पाउनु भएको थिएन पढ्न पाउनु भएको थिएन उहाँहरूलाई पनि जोड्दाखेरि पनि कोही नयाँ विद्यार्थी जोड्दाखेरि पनि सिक्ने अवसर मिल्नेछ भनेर मैले त्यो सोच बनाएको छु अब आज क्लासबाट लगभग बिदा हुने बेला आइसकेको छ बिदा हुनुभन्दा अगाडि यो शैक्षिक सामग्रीहरू उपलब्ध गराइदिनु हुने लाफा स्टेसनरी र कान्तिपुर स्टेसनरीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु भने प्रविधि संयोजनबाट सहयोग गर्ने सबिना थापा बहिनीलाई पनि धेरै धेरै धन्यवाद दिँदै सम्पूर्ण भाइ बहिनीहरूलाई घरमै आफ्नो पढाइलाई आफ्नो अध्ययनलाई निरन्तरता दिनको लागि म भाइ बहिनीहरूलाई अनुरोध गर्दछु यति भन्दै बिदा हुन चाहन्छु र बिदा हुनुभन्दा अगाडि सबैको दिन शुभ रहोस्
हस् त, धन्यवाद, नमस्कार। कक्षा 11 र 12 को परीक्षा तयारी गरिरहेका भाइ बहिनीहरू, तपाईलाई ट्युसन अन एयरको आजको अङ्क कस्तो लाग्यो? सहयोगी संस्था तानसेन नगरपालिका ट्युसन अन एयर कार्यक्रमको परामर्शदाता भगवती टोल तानसेनमा रहेको एभरग्रीन एजुकेसन सेन्टर EEC का सञ्चालक पुण्य सुवेदी लगायत अध्यापनको क्रममा खट्नुहुने सम्पूर्ण आदरणीय गुरुवर्गहरूमा सादर नमन गर्दछौ। भाइ बहिनीहरू, हामीलाई पत्राचार गर्न चाहनुभयो भने हामीलाई पत्राचार गर्ने ठेगाना टिप्नुहोस्। हाम्रो ठेगाना हो दूर शिक्षा कार्यक्रम ट्युसन अन एयर, युनिक FM 94.2 मेगाहर्ज, तानसेन 5, कैलाशनगर। र हाम्रो इमेल आइडी पनि नोट गर्नुहोस्, news.uniquefm@gmail.com। भाइ बहिनीहरू, ट्युसन अन एयर कार्यक्रम हाम्रो FM को आधिकारिक वेबसाइट www.uniquefmpalpa.com बाट पनि तपाईहरूले हेर्न र सुन्न सक्नुहुनेछ। ट्युसन अन एयर। Compulsory English book. And this book is for science students, commerce students, management students. दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर, मनको आवाज युनिक FM 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर